फेसबुक लाइभमा जोडिनु भएका सम्पूर्णमा मेरो नमस्कार। म चितवन दुईमा छु। विभिन्न मतदान केन्द्रहरूमा गएर मतदाताहरूसँग भेट्ने र मतदान अधिकृतहरूसँग जानकारी लिने, मतदाताहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेको थिएँ, तर स्थिति त्यति सहज नभएपछि म अहिले घर फर्किएको छु। सबैलाई यति अनुरोध गर्न चाहन्छु कि यतिखेर जुन अवस्था सृजना गर्न खोजिएको छ त्यसको पूर्व तयारी भएको हामीले जानकारी गराएका थियौँ प्रशासनलाई, प्रहरीलाई हामीले भनिरहेका थियौँ कि विभिन्न किसिमको मतदातालाई तर्साउने तयारीहरू भइरहेको छ। मैले आफ्ना पछिल्ला भाषणहरूमा पनि भनेकै थिएँ, यस्ता जानकारीहरू हामीलाई प्राप्त थियो, प्राप्त हुँदा पनि प्रशासनलाई जानकारी गराएको हुँ। म सबैजनालाई संयमित हुन अनुरोध गर्न चाहन्छु, विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टी समर्थक जति पनि भोलिन्टियर्सहरू हुनुहुन्छ, बुथ प्रतिनिधिहरू हुनुहुन्छ, कृपया संयमित भइदिनु होला। यतिखेर हामीसँग मतदान बाहेक अर्को कुनै उपाय छैन, कुनै पनि किसिमका झडपहरूमा हामीलाई विश्वास छैन। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष मतदान हो, हामी त्यही सुन्दर पक्षलाई आत्मसात गर्दै अगाडि बढेको राजनीतिक दल हौँ। थाहा छैन अन्य राजनीतिक दलले कसरी के तयारी गरिरहेका छन् हामीलाई थाहा छैन, तर त्यसको भ्यू पाउने बित्तिकै, त्यसको सुईको पाउने बित्तिकै प्रशासनलाई हामीले पूर्णै जानकारी गराएका छौँ विगत केही दिनदेखि। यहाँ मात्र होइन, बारामा तनहुँमा पनि के भइरहेका छन् आम मतदाताले हेरेको छ। म सम्पूर्ण राजनीतिक दलहरूलाई यो अनुरोध गर्न चाहन्छु, लोकतन्त्रको सुन्दरताको कुरा तपाईँहरू गरिरहनु भएको छ, लोकतन्त्रका लागि हामी लडेर आएका हौँ, हामी मरेर ल्याएका हौँ भनिरहनु भएको छ। लोकतन्त्रको सबैभन्दा सुन्दर पक्षलाई यदि तपाईँहरूले नजरअन्दाज गर्नुभयो र हुल हुज्जत, गुन्डागर्दी, डर डर त्रास, धम्की जस्ता विषयको सहारा लिनुभयो भने इतिहासले यसको मूल्याङ्कन गर्नेछ। हामी भर्खरै आएका राजनीतिक दल हौँ, हामीसँग शुभचिन्तक बाहेक कोही पनि छैन, र तिनै शुभचिन्तक र मतदाताको बलमा हामीले लोकतन्त्रको सुन्दर अभ्यास गर्न खोजेका छौँ। अहिले म मतदान केन्द्रहरूमा जाने अवस्था मैले त्यति देखिनँ, तर केही छैन, म सम्पूर्ण मतदाता महानुभावहरूलाई म केही बेरमा वातावरण शान्त भयो भने भेटघाट गर्न आउने नै छु, म कोसिस गरि नै रहेको छु। म सबै राजनीतिक दलका र सङ्घका उम्मेदवार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, एक मागले जाडो जाँदैन, आम नागरिकले, चितवनवासीले तपाईँहरूलाई हेरिरहेका छन्। जुन किसिमको घटना भएको छ त्यसलाई ध्यान दिएर हेरेका छन्। आम नागरिकहरूले जाँदाखेरि केही स्वागत गर्नुभयो, अलिकति ग्रिट गर्ने अथवा हाई हाई भन्ने, त्यो एउटा सामान्य प्रक्रिया चलिरहेको थियो। गत निर्वाचनमा योभन्दा बढी भएको थियो, हामीले बारम्बार भनेको नगर्नुहोस् है, नाराबाजी नगर्नुहोस् भनेर भनिरहेका थियौँ, तर त्यो पनि त्यस्तो सामान्य विषयलाई हामीले कन्ट्रोल गरिरहँदाखेरि पनि गेटमै बसेर पहिले तयारी भएर धकेल धकेला धकेल गर्ने हाम्रा साथीहरूले कोचिने मोबाइल फालिदिने जस्ता दृश्यहरू देखिएको छ। मलाई केही पनि भन्नु छैन यसमा, धन्यवाद, म पछाडि फर्किन तयार छु, तर यसलाई नेपाली जनताले नोटिसमा लिएका छन्, विशेष गरेर चितवनवासी आमा बुवा दाजुभाइ नोटिसमा लिएका छन्। ममाथि भएको घेराबन्दीलाई नेपाली जनताले ध्यान दिएर हेरेका छन्, ममाथि भएका षड्यन्त्रलाई नेपाली जनताले ध्यान दिएर हेरेका छन्। त्यसैले म फेरि पनि तमाम मतदाता महानुभावहरूलाई नै अनुरोध गर्न चाहन्छु, संयमित भएर जानुहोला। प्रशासनलाई मेरो फेरि पनि अनुरोध छ, केही घन्टा बाँकी छ, यतिखेर संसारले चितवनलाई हेरिरहेको छ, चितवनमा के भइरहेको छ हेरिरहेको छ। एउटा डरलाग्दो मतदानको इतिहास बोकेर त्यो इतिहासलाई मेटेर नयाँ इतिहास कोर्दै अगाडि बढेको चितवन दुईमा त्यस्ता अराजक घटनाहरू नहुन् भन्ने कुरालाई सचेत हुनको निमित्त मैले भर्खरै सम्बन्धित सबैलाई जानकारी गराएको छु, मैले प्रधानमन्त्रीको पनि ध्यान आकर्षण गराएको छु। कृपया यस्तो वातावरण सृजना नहोस्, अन्य राजनीतिक दलका साथीहरू, उम्मेदवार साथीहरू, कृपया आफ्ना साथीहरूलाई तपाईँहरूले कन्ट्रोलमा राख्नुहोला, आफ्ना साथीहरूलाई संयमित हुन भन्नुहोला। लोकतन्त्रको अभ्यास भनेको सुरक्षित मतदान हो, संयमित भएर अगाडि बढ्ने हो। भोलिका दिनमा राजनीतिक गतिविधिहरू बढाइरहँदा यदि तपाईँले लोकतन्त्रलाई राम्रो अभ्यासमा लिएर जानुभयो भने तपाईँलाई आम मतदाताले हेर्नेछन्। भोलिका दिनमा मतदाताले तपाईँको पक्षमा मतदान गर्ने न्यूनतम ठाउँहरू राखिदिनु होला, त्यो मर्यादा कायम राखिदिनु होला। म यहाँलाई अनुरोध गर्न चाहन्छु, आफ्ना कार्यकर्ता, आफ्ना भोलिन्टियर र आफ्ना मतदाता सबैलाई, शुभचिन्तकहरूलाई तपाईँहरूले संयमित हुन अनुरोध गरिदिनु होला। म यसभन्दा अगाडि पनि निर्वाचन लडेको हुँ, मेरा विद्वान उम्मेदवार साथीहरूको आज सम्झना आइरहेको छ मलाई। कृष्ण भक्त पोखरेल जस्ता विद्वान मित्र जसले कुनै पनि कटाक्ष नगरिकन चुनाव लड्नुभयो, उमेश श्रेष्ठ जस्ता विद्वान व्यक्तित्व जसले एक शब्द पनि नराम्रो नगरिकन चुनाव लड्नुभयो,
हामीले एकअर्कालाई कहिले पनि कटाक्ष गरेनौँ। मैले निर्वाचनमा कुनै पनि प्रतिस्पर्धी साथीहरूको नाम पनि उच्चारण गर्न गरेको छैन, आवश्यक ठानेको छैन। मैले उहाँहरूप्रति सम्मान व्यक्त गरेको छु, कुनै पनि किसिमको दुर्भाव मैले व्यक्त गरेको छैन। मलाई विश्वास छ तपाईँको राजनीतिक दलप्रति, लामो इतिहास बोकेको राजनीतिक दल गुन्डागर्दीमा विश्वास गर्दैन, चढपमा विश्वास गर्दैन, लोकतन्त्रमा विश्वास गर्छ। म त्यही विश्वासले यहाँ निर्वाचनमा खडा भएको छु, र त्योभन्दा बाहेक अरू कुरामा मलाई विश्वास गर्नु छैन। म सामाजिक सञ्जालमा अहिले कमेन्ट गर्ने साथीहरूलाई पनि कुनै पनि भड्किलो कमेन्ट नगरिदिनु अनुरोध गर्न चाहन्छु। हो, तपाईँ पनि आक्रोशित हुनुभएको छ होला, मभित्र पनि आक्रोश छ, मभित्र पनि एउटा ज्वाला बलेको छ, तर यसलाई शान्त गर्नुपर्नेछ, यसलाई साम्य बनाउनु पर्नेछ हामीले। त्यसैले लोकतन्त्रले दिएको सुन्दर उपहारलाई सदुपयोग गरौँ। प्रिय साथीहरू, उम्मेदवार साथीहरू, यो एउटा मात्र निर्वाचन होइन, जीवनभर राजनीति गर्ने प्रण गरेर तपाईँहरू आउनुभएको, तपाईँको राजनीतिक दलको आदर्श म चिन्दछु। मैले तपाईँका विधान पढेको छु, तपाईँहरूका घोषणापत्रहरू पढेको छु, तपाईँका गतिविधिहरू हेरेको छु, तपाईँहरूका धेरै नेताहरूलाई म चिन्दछु। सुसंस्कृत राजनीतिको कयौँ उदाहरण तपाईँहरूले इतिहासमा देखाउनु भएको छ। एउटा चुनावलाई लिएर त्यत्रो ठुलो राजनैतिक विरासत, त्यत्रो ठुलो राजनैतिक इतिहासलाई धमिल्याउने काम नगरिदिनु होला। तपाईँले गर्नुभएको यो गलत क्रियाकलापले सिङ्गो तपाईँको पार्टी बदनाम हुन्छ। म तपाईँको पार्टीको चिन्ता गर्ने मान्छे त होइन, तर लोकतन्त्रका लागि तपाईँको पार्टीले दिएको योगदानको कदर गर्ने एउटा राजनीतिक कर्मी भएको हुनाले मलाई अझै पनि लोकतान्त्रिक पद्धतिमा विश्वास छ। तपाईँको दलले लडेर ल्याएको यो परिवर्तनप्रति मेरो सम्मान छ। त्यसैले त्यत्रो परिवर्तनको सम्भाग बनेको दलको उम्मेदवारले, एउटा उम्मेदवार एउटा चुनावलाई हेरेर यस्ता किसिमका गतिविधि नगर्ने गर्नुभयो भने साँच्चै नै त्यो सुन्दर हुन जान्छ। भोलिका दिनमा सहकार्य गर्ने ठाउँहरू रहन्छन्, विकास निर्माण र जनताका मुद्दामा एकै ठाउँमा उभिने ठाउँहरू रहन्छन्। म विनम्रतापूर्वक तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, आउनुहोस्, स्वस्थ प्रतिस्पर्धा गरौँ, स्वच्छ प्रतिस्पर्धा गरौँ, र आम मतदातालाई भोट हाल्न दिउँ। भोट हाल्दा भयरहित वातावरणको सृजना गरौँ। जो जस्ता साथीहरूले जे जस्तो क्रियाकलाप गर्नुभएको छ, मैले त्यसलाई अन्यथा रूपमा लिएको छैन। हाम्रा साथीहरूले, हाम्रा समर्थक बाबाआमाहरूले, हो म आउँदा, तपाईँ आउँदा पनि गरे होलान्, कसैले अलिकति हाई हाई भने होलान्, स्वागत गरे होलान्, ताली बजाए होलान्, हो हल्ला गरे होलान्, हुटिङ गरे होलान्, तर शान्त तरिकाले गर्नुहोला भनेर हामीले भनेका छौँ। त्यसले उत्तेजनामा नआइदिनु अनुरोध गर्न चाहन्छु म तपाईँहरूलाई। यस अगाडिको निर्वाचनमा पनि योभन्दा धेरै साथीहरूले अलिकति ग्रिट गर्नुभएको थियो, अलिकति हुटिङ गर्नुभएको थियो, तर अन्य उम्मेदवार साथीहरूले त्यसलाई शान्तपूर्वक ग्रहण गर्नुभएको थियो। तर तपाईँहरूले योजनाबद्ध तरिकाले जुन बुथहरूमा यसो गर्ने भन्ने कुरा भन्नुभएको थियो, ती सबै शुभचिन्तकहरूले हामीलाई सार्वजनिक गरेका छन् र हामीले प्रशासनलाई भनेका थियौँ। जस्तो हामीले सुनेका थियौँ त्यस्तै गतिविधि आज देखियो। यो लोकतन्त्रको लागि हितकर विषय होइन। म शीर्ष नेताहरूलाई, मसँग चुनावमा लडिरहनुभएका पार्टीका शीर्ष नेताहरूलाई यहीबाट विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि आफ्ना उम्मेदवारहरूलाई सम्झाउनु होला, आफ्ना कार्यकर्ता साथीहरूलाई बताउनु होला कि निर्वाचनलाई भयरहित बनाउन मद्दत गरियोस्। म सम्पूर्ण सुरक्षा निकायको ध्यान आकर्षण गर्न चाहन्छु, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल सबैको म ध्यान आकर्षण गर्न चाहन्छु, र सम्पूर्ण सचेत बुद्धिजीवी वर्गको पनि ध्यान आकर्षण गर्न चाहन्छु। कृपया यस्ता किसिमका गतिविधि नगरिदिनु होला, र हाम्रा साथीहरू जो बुथमा हुनुहुन्छ उहाँहरू कोही पनि उत्तेजित नहुनुहोला। यदि अरू साथीले हो हल्ला गरे भने तपाईँ पनि शान्त भइदिनु होला, तपाईँहरूले शान्तिपूर्वक आफ्नो काम सम्पन्न गर्नुहोला, र त्यस पछाडि मतपेटिकाहरूलाई सुरक्षित गर्नुपर्नेछ। भय रहित वातावरणमा मतदान गर्नु भनेको एउटा आम जनताको मतको कदर गर्नु हो, र त्यसमा यहाँहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु। हामीसँग जोडिएका साथीहरूलाई विशेष ध्यान दिन अनुरोध गर्न चाहन्छु, र कमेन्टमा पनि कृपया यहाँहरूले गलत तरिकाले कमेन्ट नगरिदिनु होला, कसैलाई पनि गाली गलोज नगरिदिनु होला। तपाईँले गर्नुभएको गालीको भारी पनि हामीले बोक्नुपर्ने हुन्छ। शान्त ढङ्गले हामीलाई शुभकामना दिनुहोस्, हाम्रा उम्मेदवारहरूलाई शुभकामना दिनुहोस्। म यति अनुरोध यहाँहरूलाई गर्न चाहन्छु। मलाई विश्वास छ जे जस्तो गतिविधिहरू भएको छ त्यसलाई कम गर्नुहुनेछ, केही समय बाँकी छ, र मत हाल्न जानको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। मैले भर्खरै यहाँका सिडिओ एसपी उहाँहरूसँग कुराकानी गरेको छु, शान्त ढङ्गले वातावरण सृजना हुनेछ। यहाँका मतदाताहरूलाई केही तलमाथि भयो भने त्यसको जिम्मेवारी सबैले लिनुपर्ने हुन्छ। त्यसैले तपाईँहरूले हुलुज्जत गर्नुभयो, वृद्ध बाबाआमाहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सानो पनि चोट लाग्यो भने तपाईँको दललाई उहाँले कहिले पनि माफ गर्नुहुने छैन। मसँगको प्रतिशोधलाई लिएर तपाईँले हुलुज्जत गर्नुभयो, तपाईँले कुनै किसिमको हङ्गामा खडा गर्नुभयो भने त्यसले आम चितवनवासी मतदातालाई घाइते बनाउँछ। तपाईँका कारणले घाइते भएका मतदाताले तपाईँको दलप्रति कहिल्यै सकारात्मक सोच राख्नुहुने छैन, त्यसको धेरै घाटा
त्यसको सबभन्दा ठुलो लस तपाईँको दललाई हुनेछ। यति कुरालाई मध्यनजर राखिदिनु होला, यो मैले भन्नुपर्ने कुरा होइन, आम जनताले कसले के गरिरहेका छन् भन्ने कुरा थाहा पाएका छन्। त्यसकारणले यदि उहाँहरू घाइते हुनुभयो भने त्यसको जिम्मेवारी तपाईँले लिनुपर्ने हुन्छ। आफ्नो प्रियजन घाइते हुनुभएको खण्डमा तपाईँको दललाई चितवनवासीले कहिले पनि माफ गर्ने छैनन्। म विनम्रतापूर्वक फेरि पनि अनुरोध गर्न चाहन्छु, यो वातावरणलाई शान्त वातावरणको रूपमा रूपान्तरित गरौँ, शान्त मतदानको वातावरण बनाऊँ र मतदान गर्न बाँकी सबैलाई गइदिन म अनुरोध गर्न चाहन्छु। किनभने तपाईँ मतदान गर्न जानु भएन भने मतगणनामा त्यसको असर पर्छ, कति मत खस्यो भन्ने कुराले असर गर्छ। कृपया जति पनि बाँकी हुनुहुन्छ सबैजना मत हाल्नको लागि गइदिनु होला, मतदान गर्नको लागि गइदिनु होला। हामीसँग 3 घन्टा 4 घन्टाको समय अझै पनि बाँकी छ, मौसम राम्रो छ, वातावरण राम्रो छ, केही ठाउँमा वातावरण यस्तो भए तापनि मैले विनम्रतापूर्वक अनुरोध गरेको छु, प्रशासनको गम्भीर ध्यान आकर्षण गराएको छु, सबैको ध्यान आकर्षित गराएको छु। त्यसैले म चितवनमा रहनुभएका सम्पूर्ण तमाम नेता कार्यकर्ताज्यूहरूलाई, सबै पार्टीका र काठमाडौँमा केन्द्र बनाउनुभएका सम्पूर्ण शीर्ष नेताज्यूहरूलाई, म यो देशको चौथो ठुलो दलको सभापतिको हैसियतले पनि बाँकी दलहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, आफ्ना दलका साथीहरूलाई कृपया सम्झाउनुहोला, बताउनुहोला र शान्तिपूर्वक मतदान गर्ने वातावरण सृजना गर्न मद्दत गर्नुहोला। सुरक्षा निकायका साथीहरूले मेहनत गरिरहनु भएको छ, उहाँहरूले कुनै पनि अप्ठ्यारो नपरोस् भन्नको लागि काम निरन्तर अगाडि बढाइरहनु भएको छ। म मिडिया मार्फत, सचेत नागरिक समाज मार्फत यही अनुरोध गर्न चाहन्छु कि सबैजना मतदानमा सहभागी भइदिनु होला, त्यो मतदान शान्त रहोस्, सौहार्दपूर्ण रहोस् र सबैलाई सुरक्षित हुने वातावरण बनाइयोस्। बाँकी जति पनि रहनु भएको छ यहाँहरू सबैजना मतदानमा सहभागी भइदिनु होला। हामीसँग समय बाँकी छ, त्यो बाँकी समय अझ धेरै मतदान गर्नको लागि जानुहोला। मतदानमा तपाईँले आफ्नो विवेक प्रयोग गर्नुहुनेछ, मैले कसलाई भोट हाल्ने के हाल्ने तपाईँलाई भनिराख्नै पर्दैन, तर विवेक प्रयोग गर्नुहोला। हिजो दिनभरि नै रातिदेखि नै अफवाह फैलाइयो कि हामी कुनै दलसँग मिल्यौँ, कसँग साँठगाँठ गरियौँ भनेर अफवाह फैलाइयो। भर्खरै सुरु भएको यो दलमाथि यति धेरै प्रहार किन गरिएको छ मलाई थाहा छैन, तर म फेरि पनि सबैलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, कृपया मतदान गर्न गइदिनु होला। हाम्रो आशा, हाम्रो भरोसा, हाम्रो सहारा आम मतदाता मात्रै हुनुहुन्छ, हामीसँग कोही हुनुहुन्छ भने तपाईँ हुनुहुन्छ। हाम्रो बल, हाम्रो शक्ति भनेको आम जनता हुनुहुन्छ। आम जनतालाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जसरी पनि नजिकैको मतदान केन्द्रमा गएर भोट हालिदिनु होला, जति सक्यो छिटो भोट हालिदिनु होला र उहाँहरूको रक्षाको लागि मैले अनुरोध गरेको छु। एक दुई ठाउँमा केही भए पनि अन्य ठाउँमा त्यस्तो कुनै पनि समस्या छैन भन्ने भएको छ, जहाँ केही समस्या आएको छ त्यो ठाउँमा पनि सुचारू रूपले सञ्चालन भएको जानकारी आएको हुनाले कृपया मतदान गर्न गइदिनु होला। र अन्य राजनीतिक दललाई फेरि पनि अनुरोध गर्न चाहन्छु, शान्त ढङ्गले मतदान गर्ने वातावरणको सृजना गरिदिनु होला। हस्, मैले यो लाइभबाट अहिलेलाई बिदा मागेँ, यसलाई भिडियोलाई सर्वत्र विशेष गरेर चितवन दुईका आमा बुवा दाजुभाइ दिदीबहिनीसमक्ष पुर्याइदिनु हुनको निमित्त म विनम्रतापूर्वक अनुरोध गर्दै बिदा चाहन्छु। हस्, नमस्ते।